नमस्ते अकल जी, तपाईँ मैले सोधिहालेँ, तपाईँ साउदी चाहिँ आउनु भएको कति भयो? सर म 2009 जनवरी 1 तारिक आएको, अलमोस्ट 11 वर्ष भइसकेको छ। ए है, धेरै नै आधी जिन्दगी यता जानलाई, यसो त जवानी जति सबै हजुर, अनुहार हेर्दा एकदम सानै देख्छु, तर 11 वर्ष चाहिँ पुगिसकेछ है। एघार हजुर त्यही त वर्षमा अब 2020मा चाहिँ अब कोरोना पनि लाग्यो, निको पनि भए। यता साउदी कता बस्नु भएको छ? साउदी अरब सर, साउदी अरब पूर्वी क्षेत्र, म यो दम्माम जुबेल भन्ने ठाउँमा छु। म चाहिँ जुबेलमा छु, काम चाहिँ मेरो दम्माम जुबेलै हो, यो जुबेल भन्ने सिटीमा छु। रियादबाट अथवा मक्काबाट कति टाढा? सर रिया त यहाँबाट 500 किलोमिटर छ सर, ए 500 किलोमिटर हो यहाँ जुबेलबाट, दम्मामबाट 400 किलोमिटर, समथिङ 4 घन्टाको बाटो छ यहाँबाट जुबेलबाट। ठुलै सहर हो तपाईँ बस्ने ठाउँ? हामी यहाँ चाहिँ सर श्रमिकहरू चाहिँ, हामी काम गर्ने श्रमिकहरू चाहिँ धेरै छ यहाँ, होइन, प्लानहरू धेरै छ। अब ओल्डमै जुबेलमा चाहिँ तपाईँको 18 वटा प्लान चाहिँ जुबेलको एउटा सिटी सिटीसँगै छ क्या। सिटी चाहिँ हाम्रो चाहिँ काठमाडौँ जस्तै सिटी हो सर, यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू छैन, होइन, सस्तो छ क्या। ब्याङ्कहरू भयो, अब मार्केटहरू सबै हजुर नजिक नजिक। त्यही त हुन्छ, ठिक छ, अब अलिकति परिचय भइहाल्यो। अनि तपाईँ नेपालमा चाहिँ कताबाट हुनुहुन्छ? सर म चाहिँ, मेरो घर चाहिँ सिन्धुपाल्चोक, भोटेकोसी गाउँपालिका एक हो। अस्ति पहिरो गएको थियो कता, त्यहाँबाट कति टाढा है, वन निधिबाट? सर म पहिरो चाहिँ, पहिरो त अब हाम्रै अरनीको हाइवे हो, हजुर पहिरो चाहिँ छेउछाउमै, पहिरो मेरो घरतिर चाहिँ त्यति त्यति पुरा छैन। अरू रोड साइडमा चाहिँ तपाईँको यो भोटेकोसी चाहिँ पानी धेरै हजुर बहावले गर्दाखेरि पुरै रोडहरू कटिङ गरिदिएको छ। अब त्यहाँ जम्बु भन्ने एउटा बजारमा चाहिँ अब तपाईँको 29 जना चाहिँ त्यसरी पुरेको छ, होइन, हजुर त्यही त धेरै जोखिमयुक्तै छ। सिन्धुपाल्चोक छ, टाढा कारणले भरेको है, अलिकता हजुर समस्यै छ। अब बस्ती सार्ने मागहरू पनि गरिरहेछ त्यतातिर पनि। हुन्छ हजुर त्यही त मेरो चाहिँ त्यही त्यहाँ बन्जी त जम्प, भूकम्प हजुर बन्जी जम्पमा भूकम्प जानु भएको छ तपाईँ? म गएको छु हजुर, आरएसआरमा थिएँ, आरएसआर भनेको चाहिँ के अरे, लास्ट रिसोर्ट दलास रिसोर्ट, गरे हजुर गरे छु त्यहाँ गरे छु चाहिँ गरे त्यो दलास रिसोर्ट चाहिँ हाम्रै जग्गाहरू हो, होइन, बाबुबाजेको, ए हजुर ए त्यसकै छेउमा, हाई घर चाहिँ त्यसकै छेउमै छ कडा, त्यहाँ त्यहाँ। पुगेको छु म। हजुर तपाईँले पनि बन्जी हजुर गरिसक्नु भयो त्यसो भए? मैले 2 चोटि गरेँ, मेरो वाइफले 1 चोटि गरेको छ। ए हाइट कडा कडै रहेछ नि त, वाइफ र हस्बेन्ड दुइटै हजुर ल ठिक छ वाइफ चाहिँ मलाई नभनिकन क्या, फेरि मैले चाहिँ ए मलाई त हाइट नगर्न भनिएको थिएँ पहिले, अन्त पछि गरिसकेपछि लास्टमा चाहिँ मैले त बन्जी गरेँ भन्छ क्या। कडा हुन्छ। मलाई सुभाष भन्नु होला होइन, सर भन्दा अलि त्यो अलिक अनकम्फर्टेबल फिल हुन्छ है। हुन्छ सुभाषजी, अनि तपाईँलाई यो कोरोना लागेको अवस्था चाहिँ अब सुने सुने होइन, तपाईँ निको पनि हुनुभयो, अनि यो अब जान्न खोजेको यो दौरानमा होइन तपाईँले अब के कस्तोहरू भोग्नुभयो, अनि अहिले चाहिँ अब एकदम हेर्दाखेरि तपाईँ स्वास्थ्य एकदम स्वच्छ होइन स्वस्थ भइसक्नु भएको देखिन्छ तपाईँलाई, हजुर सर पहिलेकै जस्तो अलिकति अझै केही छ कि एकदम स्वस्थ भइसकेको आभास हुन्छ आफूलाई अहिले? सुभाषजी, मलाई चाहिँ स्टार्टिङ जुन कोरोना, मलाई चाहिँ जुन 2 तारिक कि 4 तारिक मैले चाहिँ फेसबुक स्टाटस लेखेको थिएँ, केही मलाई चाहिँ केही फिलिङहरू चाहिँ त्यस्तो कोरोनाकै लक्षणहरू चाहिँ मलाई अरू अरूबाट जुन पढिरहेको थिएँ, मैले सुनिरहेको थिएँ, अनि त्यो लक्षण चाहिँ मलाई पनि केही मैले फिल गरेँ क्या। अनि मैले फेसबुक स्टाटस लेखेको थिएँ, अब यो कोरोनाको महामारीमा अब लक्षणहरू त मलाई पनि देख्न थालेको छ, लाग्यो क्या भनेर चाहिँ मैले ख्याल ख्यालमै मैले फेसबुकमा लेखेको थिएँ कि। त्यसको हजुर हजुर 2 दिनपछि चाहिँ मलाई चाहिँ अलिकति झनै अलिक गाह्रो बनायो, त्यसले हजुर, गाह्रो बनायो। के त्यसपछि कस्तो म चाहिँ लक्षणहरू तपाईँ देख्नु भयो तपाईँले, के कस्तो जस्तै ज्वरो हजुर आउनेहरू? सुरुमा लक्षण चाहिँ म यस्तै ठस्ने थियो, ठस्ने चाहिँ म ड्युटी गएँ, ड्युटीमा मेरो चाहिँ अब मार्केटिङ जस्तै हो कामहरू, सबै साउदीहरूसँग हजुर भेट्नु पर्ने, इन्डियनहरू भयो, अरू धेरै साथीसँग चाहिँ घुलमिल हुनुपर्ने। अनि आएर म खाना साना खाएर सुतेँ, बिहान उठ्दा चाहिँ केही घाँटी खसखस गरिरहेको थियो, अनि टन्सिल भएको जस्तो पनि एक्कासी त्यस्तो भयो, हजुर घाँटी केही दुखिया जस्तो भयो। त्यसपछि त्यो दिन पनि ड्युटी गएँ, बेलुका अलि थोरै ज्वरो आउँला जस्तो पनि भयो, अनि दिनभरि ह्याङ भइरहेको थियो, टाउको अलिकति दुखिरहेको थियो। अनि त्यसपछि चाहिँ भएन भनेर, अनि म त्यही राति नै म आफै के अरे गाडी आफै चलाएर चाहिँ हस्पिटल गएँ। हस्पिटल चाहिँ ठुलो हस्पिटल होइन, यो मेडिकलमा गएको थिएँ,
त्यहाँ चाहिँ गएर चाहिँ उसले ज्वरो चेक गर्दाखेरि कोरोना टेस्ट गर, तिम्रो कम्पनीमा कसैले कोरोना लगाएको छ कि छैन भने, मैले लगाएको छैन अवस्थामा भनेको ज्वरो हाई छ, अब डाइरेक्ट कोरोनाको समय पनि छ, कोरोना टेस्ट गर भन्यो। अनि तपाईँको आरडिटी भन्दो रहेछ, अनि हजुर युरिन र ब्लड चेक गर्यो, त्यसमा चाहिँ 135 लिएको थियो यहाँको साउदीले। ए अनि हजुर रिपोर्ट आयो पछि चाहिँ युरिनमा के खराबी छ, औषध लगाएर खाऊ भन्यो। हजुर अनि त्यो औषध ल्याएर खाएँ मैले, अनि औषध अलिक होइन, औषधले चाहिँ के अरे निको हुनुको लागि, अलिकता सही हुनुको लागि एक दुई दिन वर्क गरेँ, त्यो भित्र पनि त्यो औषध केही कामै गरेन। त्यही हजुर हस्पिटलमा गएँ, अनि त्यहाँ जाँदाखेरि चाहिँ पुरानो डाक्टर छैन छ, अनि एउटा भुवन भन्ने इन्डियन डाक्टर थियो, त्योसँग हजुर गएँ, त्यसले पनि फेरि कोरोना टेस्ट गर भन्यो। ए हजुर पहिला पनि मैले चेक गरेको रिपोर्ट हो, यस्तो यस्तो हो भने त फेरि पनि चेक गर नि त भने, अनि फेरि पनि चेक गरेँ, अब कोरोनै देखाएन क्या त्यसमा चाहिँ। त्यसपछि म झनै बिरामी ए भएँ, त्यो हजुर 5-6 दिनभित्र चाहिँ म ए निकै नै बिरामी भएँ। त्यो 7 दिनभित्र चाहिँ अनि कम्पनीले नै अब पिसिआर टेस्ट गर्नुपर्छ भनेर चाहिँ ए भनेपछि उयसमा तपाईँले काम गर्ने सुरुमा आरडिटी मात्रै गर्नुभएको थियो अनि पछि चाहिँ कम्पनीले हजुर पिसिआर गर भन्यो। हजुर पछि लास्टमा चाहिँ कम्पनीले अब पिसिआर टेस्ट गर्नुपर्छ। पिसिआरको लागि चाहिँ यहाँको 1700 रेल छ समथिङ, नेपालको चाहिँ 50,000 जति नै छ सर। यो त्यो सरकारले कारणले हामीले, बिहोर्दैन, आफैले गर्नुपर्ने। सरकारले पनि बेहोर्छ सर, अहिले हामीले चाहिँ त्यो अलिकति कहानी अलिकति अलगै छ। हाम्रो चाहिँ हजुर साबिक अनि आरामकोतिर चाहिँ काम भइरहेछ होइन, अनि यो चाहिँ अलिकति कम्पनीले आफ्नै पर्सनल रुममा चाहिँ खर्च गरेर चाहिँ त्यो गभर्मेन्टलाई थाहा नहुने तरिकाले चाहिँ त्यो चेक गर्नलाई, त्यो हजुर थाहा भयो भने चाहिँ पछि त्यो कामहरू चाहिँ पाउँदैन कि हजुर त्यस्तो। सरकारमा चाहिँ ए चेक गर्नु चाहिँ, यहाँ चाहिँ हामीलाई चाहिँ त्यो सरकारीमा हाम्रो नाम नामै नहुने गरी चाहिँ बाहिर प्राइभेट चेक गर्यो पैसा तिरेर। हजुर त्यसरी चेक गर्दाखेरि चाहिँ 7 दिनपछि त्यसरी चेक गर्यो, 6 जना चेक गर्दाखेरि चाहिँ कोरोना पोजिटिभ भनेर आयो। अनि हामी ए त्यो आइसोलेसनमा बस्यौँ, कम्पनीको एउटा बिल्डिङ खाली गरेर, कम्पनीले पुरै हजुर एउटा 9 वटा रुमको चाहिँ बिल्डिङ खाली गरेर चाहिँ हामीलाई चाहिँ त्यहाँ राख्यौँ। अनि त्यहाँ चाहिँ 3 जना बङ्गलादेशको नागरिक थियो भने 3 जना हामी नेपालीहरू थियौँ, हजुर अनि 1 जना टिबोई थियो अफिसमा काम गर्ने, भीम एउटा रोल्पाको भाइ थियो, अनि ऊ म 1 जना चाहिँ म्याकडीको साथी थियो, 3 जना नेपालीहरू चाहिँ हामी क्वारेन्टाइनमा बस्यौँ आइसोलेसनमा। त्यो भनेको कस्तो अनि त्यहाँ चाहिँ हस्पिटल छेउको घर कि हस्पिटलमै हो क्वारेन्टाइन कि कस्तो? हस्पिटलमा हामीलाई लगेन सर, हामीले चाहिँ ए यस्तै कम्पनीको एउटा बिल्डिङ भनौँ न ए त्यो चाहिँ हजुर पुरै हजुर खाली गरेर चाहिँ, ए ए ए त्यो मैले नै त्यो कोरोना अब सबैतिर यहाँ चाहिँ निकै नै फैलियो साउदी अरबमा चाहिँ, अब कम्पनीमा पनि केही हुन्छ कि भनेर चाहिँ म चाहिँ यसो यसो क्याम्पहरू पनि यताउता हेर्छु क्याम्पस जस्तो, हजुर त्यो पनि प्लस अफिसतिर पनि। अनि त्यही कारणले त्यो आइसोलेसन रुमहरू चाहिँ मै रेडी गरेको थिएँ कि, ए हजुर अनि त्यसमा चाहिँ म आफै पनि बस्नु पऱ्यो क्या। एउटा बिल्डिङ चाहिँ 9 वटा रुमको बिल्डिङै खाली गरेर चाहिँ त्यहाँ रेडी गरेर राखेको थियो। हजुर हजुर अनि म चाहिँ म हामी पनि मनमा नै सोच्थेँ क्या, यहाँ बस्नुपर्ने हो कि, हामी पनि अब हजुर राम्रै तरिकाले ब्ल्याङ्केट पिलोहरू बेडसिटहरू खाटहरू सबै व्यवस्था मिलाएर त राखेको थियो क्या, म आफै सोच्थेँ हजुर क्या। पछि चाहिँ हजुर म आफै बस्नु पऱ्यो क्या त्यही रुममा। त्यही त्यही अनि त्यही हजुर त्यसरी चाहिँ त्यहाँ बसियो, बसेर 14 दिनपछि फेरि अनि चेक गर्नु गयो तपाईँलाई हामी त्यहाँ पिसिआर। बस्दाखेरि त्यहाँ क्वारेन्टाइनमा हुँदाखेरि चेक गर्न डक्टरहरू नर्सहरू आउँथे कि अब यतिकै त्यहीं बस्नु भयो मात्रै खानाहरू त्यहीँ आउँथ्यो कि कसरी? हजुर सर, हामी त्यसरी त्यो लास्टै बिरामी भइसकेपछि हामी हस्पिटल गयौँ, त्यहाँ चेक गरेर चाहिँ त्यहाँ क्वारेन्टाइनमा हामी आइसोलेसनमा बस्यौँ। त्यसपछि डाक्टरहरू पनि आएको थियो चेक गर्नलाई, यो चाहिँ रुमहरू चाहिँ सुरक्षित छ कि छैन, कस्तो तरिकाको क्याम्प हो होइन, सेवा सुविधाहरू के छ, अब सबै चेक गर्न आएको थियो डाक्टरहरू पनि। अनि पछि चाहिँ डाक्टरहरू त्यहीँ चेक गर्ने चाहिँ होइन, हामीलाई चाहिँ केही त्यस्तो अब सिरियस भयो भने हस्पिटल आउनु, फेरि त्यहीँ गएर बस्नु भनेर चाहिँ सल्लाहहरू दिएर डाक्टरहरू फर्किनु भयो। अनि तपाईँहरूलाई भेट्दाखेरि डाक्टरहरूले पुरै त्यो पिपिई भन्छ त्यस्तो लगाएर एकदम पुरै एकदम सेफ्टी, एकदम हजुर एकदमै हामी डाक्टरसँग चाहिँ समथिङ 2-3 जना अरू नर्सहरू पनि आउनुभएको थियो, हजुर उहाँले चाहिँ एकदम सेफ्टी फेस कभरहरू ग्लोभहरू होइन त्यो मास्क, फेस मास्क N95 को मास्कहरू लाउनु भएको थियो, हजुर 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 त्यसरी आउनु भयो। अनि हामीले चाहिँ ए अलिकता नडराउ जस्तो अलिकता सल्लाह सुझाव दिनुभयो, केही हुँदैन
जस जस्तो छुट्टै औषधि भनेर यस्तो अहिले त निक्लिसक्यो, हामीलाई थाहा छैन होइन, अहिलेसम्म पनि भ्याक्सिनको ट्रायलहरू भइरहेछ, त्यो छुट्टै केही खानुपर्ने भनेर त केही भनेन नि, यतिकै आफ्नो सुरक्षित रहने मात्रै कि? त्यस्तो खासै छुट्टै औषधि केही पनि दिएन हामीलाई, चाहिँ प्यानाडोलहरू दिन्थ्यो अनि केही एन्टिभाइरसको केही औषधिहरू दिएको थियो, अनि हजुर खासै औषधि चाहिँ दिएन हामीलाई, चाहिँ भन्थ्यो खाना राम्रो खाने, जुसहरू खाने, फ्रुटहरू खाने, खाना नछोड्ने, कोरोना केही पनि होइन भनेर चाहिँ अलिकति हौसला दिन्थ्यो कि डाक्टरहरूले पनि। त्यही त तपाईँले आफैले चाहिँ सामान्य रुघाखोकी अथवा ज्वरो भन्दा कति फरक पाउनुभयो? फरक चाहिँ सर लाइफमा, म अहिले म 1985 मेरो जन्म भएको हो, अबसम्म त्यति बिरामी पनि भएको छैन, यति धेरै ज्वरो कहिले पनि आएको पनि छैन क्या, ए हजुर, यति धेरै ज्वरो तपाईँको अब दिनभरि रातभरि अब सुत्दाखेरि तपाईँको ब्ल्याङ्केटै भिज्ने, अनि यो हजुर तन्ना सन्ना सिरानी कुलर सबै भिज्ने, आफ्नो कपडा पनि भिज्ने, एकदमै ज्वरोले चाहिँ हात्तिने अतालिने क्या, एकदम हजुर त्यस्तोसम्म हजुर ज्वरो आयो क्या, ए ए ए ए त्यस्तो ज्वरो आयो, अनि मलाई चाहिँ ज्वरो मात्रै थियो, अरू साथीहरूले चाहिँ अब खोकी पनि थियो, ए त्यही त त्यसपछि श्वास प्रश्वास पनि गाह्रो हुन्छ भन्छन् नि त कतिलाई त हजुर हजुर त्यो मलाई चाहिँ, म त त्यहाँ थिएँ, अनि त्यो हजुर साथीहरू बङ्गाली साथीहरू चाहिँ अलिकति उमेर गएको, एकजना 50 नागेको थियो, हजुर अनि एकजना काम पनि त्यस्तै स्प्रे पेन्टरहरू गर्ने हो साथीहरू, ए हजुर हजुर उहाँहरूले चाहिँ धेरै गाह्रो बनायो क्या, अनि राति नै मलाई फोन गर्थ्यो, अपन भाइ कुछ गरो, मुस्किल हजुर हो गया, कुछ बोलो, हामीलाई फोन नै उठाए, मोदी लोक साहुहरूले फोन उठाउँदैन, केही हजुर गर भनेदेखि मलाई चाहिँ उनीहरूको टेन्सन हुन्थ्यो, अनि एकदम सास पनि गाह्रो क्या तपाईँको, एकदम हाफ हाफ हुने, हजुर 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 त्यस्तो चाहिँ बनायो क्या उहाँहरूलाई, मलाई चाहिँ त्यति थिएन, मलाई चाहिँ ज्वरो मात्रै थियो, अनि हजुर राति नै त्यही त यो के अरे कति दिन जति चाहिँ तपाईँलाई जम्मा जम्मी लाग्यो पुरै अहिले निको हुन जस्तो लाग्यो क्या? त्यो 14 दिन त यतिकै हामी भन्छौँ होइन, तर ठ्याक्कै चाहिँ मलाई चाहिँ यति दिनमा चाहिँ म अब सन्चो भएँ है जस्तो चाहिँ कति दिनपछि तपाईँलाई आभास भयो? हजुर मलाई चाहिँ सिरियस ज्वरो आयो, त्यसपछि चाहिँ प्यानाडोलले पनि काम गरेन, अब काम नगर्ने हजुर जस्तै लाग्यो मलाई पनि, त्यसपछि अरू साथीहरू चाहिँ धेरै सल्लाह सुझाव के दिन्थ्यो भने, नेपालीमा ज्वरोहरू आउँदा रुगा लाग्दा चाहिँ नेपालमा चाहिँ पानीहरू तताएर बाफ लिने गर्छ नि ओ तपाईँको, ओ ओ ओ हजुर पानीको बाफमा चाहिँ तपाईँको ल्वाङ, सुकमेल, अलैँचीहरू, यो ओ निम पत्ता भन्ने एउटा तितो एउटा पत्ता ओ पाउँछ, त्यो हालेर मजाले हजुर उमालेर तिमी बाफ लिऊ, त्यो ज्वरो हजुर भनेको 2-3 दिनमा ठिक हुन्छ भने, अनि त्यस्तो पनि अपनाएँ, अनि हजुर बाफहरू लिने बिहान बेलुकै, दिउँसो पनि लिन्थेँ, बिहान पनि लिन्थेँ, बेलुका पनि लिन्थेँ, ज्वरोबाट त निको के अरे कोरोना त मुक्त हुनु छ, हजुर हजुर आमाहरूले फोन गर्नुहुन्थ्यो, अब बुढीहरूले गर्थ्यो, छोरीहरूले गर्नुहुन्थ्यो, अब तपाईँ ठिक हुनुपर्छ भन्थ्यो, सिरियस नै सिरियसै बनायो, अनि त्यस्तो यस्तो अपनाएर बाफहरू लिएँ, अनि प्यानाडोल पनि तपाईँको प्यानाडोल डाक्टरले 6-6 घन्टामा खाऊ भन्थ्यो, नभए 5 घन्टामा हजुर पनि खाए पनि हुन्छ, ज्वरो अलिक छिटो आयो भने, नभए 4 घन्टामा पनि हजुर खाऊ भनेको थियो, अनि हजुर ठ्याक्क तपाईँको 4-4 घन्टा, बिहान 6 बजे खायो भने, 10 बजे खाएन भने, आधी घन्टा मात्रै उता गयो भने त्यो 10:30 बजे खाएको प्यानलले कामै नगर्ने, ज्वरो त्यो ए कन्टिन्यू त्यस्तो, त्यहाँ ठ्याक हजुर ठ्याक टाइम मिलेर चाहिँ प्यानलहरू खाने गर्थे, अनि यो बाफहरू लिएको थिएँ, त्यसपछि ज्वरोले चाहिँ बिस्तारै छोडेपछि चाहिँ अब चाहिँ बाँचिन्छ होला भन्ने चाहिँ लाग्यो मलाई, ए त्यो 9 दिन भनेपछि तपाईँलाई एकचोटि डर पनि लाग्यो एक हिसाबले बिचमा होइन, केही भइ पो हाल्छ कि भनेर? हजुर सर, त्यो कोही कोही साथीहरू अब राम्रो डराउनु हुँदैन भन्ने पनि हुन्थ्यो, कोही चाहिँ अब फोन गर्ने बित्तिकै रुने धुने है, ए हजुर त्यस्तो त्यस्तो भयो क्या सर, अनि हजुर त्यो हजुर अलिकति मनमा कस्तो कस्तो, फेरि यस्तो पनि भयो क्या सर, अब यहाँ हामी हामी अब हरेक कन्ट्रीका मान्छेहरू छौँ, यहाँ साउदीहरूले चाहिँ अब हामीलाई चाहिँ रुमभित्र एक एकजना राखेर चाहिँ बाहिरबाट चाबी लगाइदियो क्या, ए हजुर एउटा मेन समस्या चाहिँ यो भयो क्या, अनि भित्र हालिदियो, अब सिरियस बिरामी छ त्यो त एकदम आँतेर नै त्यो त्यही हार्ट एट्याक होला जस्तो चाहिँ, अब अलिकति हिम्मत हुने त अब हार्दैन होइन, अब हजुर अलिकति हुन्छ नि त, त्यस्तो अब बिरामी छ, सिरियस बिरामी छ, साथीहरू पनि छैन, एक्लो एक्लोले कोठामा राखेर बाहिरबाट चाबी लगाइदिएको छ, अनि त मान्छे त यत्तिकै आँतिने भयो, हजुर आँतेर त झनै बिरामी क्या तपाईँको, हजुर अनि झन् हौसला यो चाहिँ चाहिने भयो यस्तो बेलामा झन् हजुर त्यही त हजुर हजुर, अनि एकदम अनि साह्रै यो कोरोना त लगाइरहेछ, त्यत्रो बिरामी पनि छ, अब कम्पनीले भित्र हालेर चाहिँ चाबी लगाइदिएछ तपाईँको, अनि त्यो अब केही हुन्छ कि अब चाहिँ बाँचिँदैन कि भन्ने जस्तो फिल पनि मैले हुने क्या, फेरि एकचोटि सोधेँ तपाईँलाई कति दिन, तपाईँले बिहिबारतिर कति भन्नुभएको थियो नि, त्यो कति 2 हप्ता अथवा 3 हप्ता जति पछि म पुरै ठिक भएँ जस्तो लाग्यो, कति दिनपछि? सर म चाहिँ त्यस्तै 13 दिन जति लाग्यो मलाई ज्वरो हजुर ठिक हुनलाई चाहिँ,
त्यसपछि अलिकति सिटीमा तल माथि हिँड्दाखेरि त्यसपछि फेरि एकचोटि पिसिआर टेस्ट गराउनु भयो अनि त्योपछि नेगेटिभ रिपोर्ट आयो अनि पिसिआर हजुर 16 दिनपछि 14 दिनमा टेस्ट गर्छ के अरे 16 कम्पनीले चाहिँ हाम्रो 16 दिनपछि टेस्ट गर्यो अनि त्यो रेस्ट गरेर बिस्तारै गरेर भन्यो के अरे अनि 16 दिनपछि टेस्ट गर्दा पनि फेरि पनि पोजिटिभै देखायो होइन क्लियर छैन केही पर्सेन्ट अझै बाँकी छ अझै तपाईँहरू आइसोलेसनमा बसिदिनु खानाहरू खानु एक्सर्साइजहरू भनेर चाहिँ हामीले चाहिँ फेरि पनि पोजिटिभ देखाएर हामी फेरि पनि बस्यौँ अनि फेरि पनि बस्दा चाहिँ झनै अलिकति टेन्सन भयो किन क्लियर भएन अब के भयो अब यस्तै यस्तै अब हामीहरू चाहिँ अलिक टाटाले बसेर चाहिँ 6 जना हामी कुराहरू गर्थ्यौँ अनि त्यसपछि चाहिँ बिस्तारै अब खानपिनमा चाहिँ फेल्यौँ हामीले तपाईँको अरेन्ज जुसहरू भयो अनि यो फलफुलहरू गाजर काँक्राहरू साथीहरूले धेरै ल्याइदिन्थ्यो कम्पनीले पनि अनि तिमीलाई जे खानु मन छ जे भन त्यही ल्याइदिन्छौ भन्थ्यो अनि हामीले चाहिँ भन्थ्यौँ भक्कु ल्याउँथ्यौँ अनि फ्रिजमा राख्ने ठाउँ पनि हुँदैन थियो खानाबाट चाहिँ एकदम फेलेको हामीले कागतीहरू चाहिँ तपाईँको चाहिँ अब भनेपछि एकचोटि निको भइसकेपछि चाहिँ भनेर सोच्दाखेरि पनि त्यो रिपोर्ट चाहिँ पोजिटिभै देखायो अनि फेरि केही दिनपछि कति दिनपछि तपाईँले फेरि चेक गर्नुभयो अनि त्यस बेलापछि अनि पिसिआरमा नेगेटिभ देखायो अनि चाहिँ ठिक भयो भन्ने भयो हजुर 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 हामी क्लियरै थियौँ हामी 15-16 दिनपछि चेक गर्दा चाहिँ हामीले चाहिँ अब चाहिँ केही छैन भने चाहिँ त्यस्तो फिल थियो तर फेरि पनि देखायो क्या हजुर फेरि पनि क्लियर छैन त्यसको त्यसको कति दिनपछि फेरि टेस्ट गर्नुभयो तपाईँहरूले अनि त्यसपछि चाहिँ अब कम्पनीले रेस्ट गर भन्यो त्यसपछि हामी 22 दिनपछि चाहिँ टेस्ट गरेको अनि त्यसमा चाहिँ क्लियरै देखायो त्यसमा चाहिँ ए 22 दिनपछि त्यही त अनि त्यो चाहिँ अलिक धेरै दिनै आराम गर भनेर चाहिँ कम्पनीले त्यसो एकदम एकदम अनि सुरुमा तपाईँहरूलाई यो कसरी चाहिँ सुरु भयो तपाईँलाई कहाँबाट अब के चाहिँ तपाईँले ल्याप्स गर्नुभयो कसरी सर्यो जस्तो लाग्छ कहाँबाट यो साथीहरूबाटै सरेको सर यहाँ चाहिँ एकजना 50 क्रस गरेको अलिकति बिरामी जस्तो पनि थियो बङ्गलादेशको उहाँ चाहिँ अब सल्लाहहरू पढ्न जाने सल्लाह पढ्न जाँदाखेरि चाहिँ अब यहाँ चाहिँ धेरै फ्राइडे चाहिँ तपाईँको 1500 नै जम्मा एक एउटै मस्जिदमा एउटा सल्लाह पनि मुस्लिमहरूको मस्जिदमा चाहिँ जम्मा भएर सल्लाह पढ्छ उनीहरूले मास्क त्यहाँ लाउँदैनन् र परेर लाउँदैन त्यतिखेर थिएन सर ए ए हजुर त्यस त्यतिखेर मास्क लाउँदैन थियो यिनीहरू चाहिँ अब सँगसँगै बसेर अब यसरी सल्लाहहरू पढ्छन् मुस्लिम साथीहरू हजुर अनि त्यो उहाँ चाहिँ आएर चाहिँ क्याम्पमा आउनुभयो क्याम्पमा चाहिँ अर्को 2 जना उसको बङ्गलादेशको साथी थियो अनि तिनीहरूलाई पनि हजुर समाएछ ए मलाई त थाहै थिएन अनि उनीहरूलाई पनि समाएपछि चाहिँ उनीहरू तातो पानीहरू तताएरै खान्थ्यो हजुर क्याम्पमा चाहिँ धेरैजनालाई भएको हो फेरि कोरोना होइन ए त्यो हजुर 3 जना बङ्गलादेशलाई समाइसकेपछि अब नेपालीहरू अरू अरू इन्डियनहरूले पनि मैले देखेँ चाहिँ म चाहिँ अलिकति अलग म मेरो छुट्टै रुम थियो फेरि म एक्लै बस्ने हो होइन हजुर त्यस्तो हुँदा हुँदा पनि मलाई छुयो अनि अनि त्यो एकजना बङ्गालीले त्यस्तो भइसकेपछि सबै इन्डियन नेपालीहरू चाहिँ बिहान बेलुकै तातो पानी तताएर तताउँथ्यो क्या म किचनमा जान्थेँ हजुर हजुर जाँदाखेरि सबैले हजुर तातो पानी तताइरहेको हुन्थ्यो अनि के भयो भन्दाखेरि यो सन्चो छैन यताउता भन्थ्यो कि त्यसपछि चाहिँ अनि त्यसको केही दिनपछि चाहिँ म मलाई पनि त्यो सन्चो भएन मलाई पनि त्यो हजुर लक्षण चाहिँ देख्यो त्यसपछि हस्पिटल जाँदा चाहिँ त्यही पोजिटिभ देखाएको त्यही त अनि यो बेलामा तपाईँले अब साथीहरूको व्यवहार होइन कोरोना लाग्नु अगाडि र लागिसकेपछि कस्तो पाउनुभयो तपाईँलाई अब आफ्नै नेपाली दाजुभाइहरूले कसरी ट्रिट गर्नुभयो होइन उहाँहरूको हार्दिकता थियो कि अथवा अलिकति टाढा टाढा जाने टाइपको थियो कि कस्तो पाउनुभयो तपाईँले हजुर साथीहरू जति पनि विवेकशीलका साथीहरू छ यहाँ चाहिँ विवेकशील अब नेपाली दलका साथीहरू हुनुहुन्छ त्यसपछि अब एउटा नेपाली सांसदमा त्यसको लागि केही त गरौँ भन्ने एउटा संस्थामा पनि अब जस्तो त्यस उहाँहरू हजुर साथीहरू पनि हुनुहुन्छ साथीहरू अब चाहेर पनि नजिक आउनु नसक्ने हेल्प पनि नसक्ने अवस्था थियो कि मन थियो हजुर उहाँहरूको आएर ए हजुर खाना बनाइदिने त्यस्तो मन हुँदा हुँदा पनि अब सँगै आउन सक्नु हुँदैन थियो त्यसपछि मार्केट गएर फ्रुटहरू अब त्यो ल्याएर चाहिँ तल राखिदिनुहुन्थ्यो बिल्डिङको मुनि हजुर बाहिरपट्टि त्यसपछि हामी टाढा बसेर कुरा गर्थ्यौँ अलिक टाढा बसेर ए हजुर साथीहरू हजुर चाहिँ धेरै साथीहरू आउनु भएको थियो भेट्नलाई मलाई ए हजुर रविनजीहरू सुरेजीहरू हजुर हजुर करणजी सुभाषजीहरू पनि धेरै साथीहरू आउनु ए भएको थियो अनि हजुर हजुर त्यही हो यो सर साथ अब रोगै त्यस्तो छ क्या ए सँगै हजुर आउन हजुर नसक्ने कि हजुर त्यही त त्यस्तोले यो चाहिँ एकदम मनमा यहाँ कस्तो कस्तो लाग्ने क्या त्यो यो भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यही त यहाँ कस्तो अब तपाईँलाई कति राम्ररी हाम्रो साथीभाइहरूले ट्रिट गर्नुभयो नि नेपालमा त अब त्यो हिजो भर्खरसम्म बानेश्वरमा यहाँ एउटा हस्पिटलबाट काम गरेर आएको डक्टर नर्सहरू बस्ने ठाउँमा त्यहाँ राख्न पाइँदैन भनेर आन्दोलन गरिरहेको सुनिएको छ क्या
अनि यो चाहिँ ठ्याक्कै हजुर उल्टो भयो क्या। नेपालमा चाहिँ अलिकता मैले जति पनि समाचारहरू सुन्छु होइन, अब अलिकता कोरोना अब डाक्टरहरू अब उहाँहरूले उपचार गरेन भने हामी कहाँ उपचार गर्न जाने त? डाक्टर त्यही त कसैको घरमा चाहिँ अब घेरा हाल्ने अब होइन यहाँ नबस भन्ने त्यस्तो त्यस्तो क्या, एकदमै उल्टो क्या ठ्याक्कै। यहाँ त्यस्तो छैन सर, यहाँ हस्पिटलमा अब यहाँ गभर्मेन्ट हस्पिटलमा मात्रै अब यो चेक प्राइभेटमा पनि जान्छ, त्यहाँ अब सकेन भने अनि प्राइभेटमा त अब कोरोनाको टेस्टै हुँदैन, अब त्यतिकै यो आरटिटी टेस्ट गर्ने हो, पैसा तुत्ने काम मात्रै हो प्राइभेटमा। उपचार भने गभर्मेन्टमा हो, गभर्मेन्टमा त यस्तो छँदै छैन क्या सर, एकदम राम्रो चेक जाँच हुन्छ अनि एकदमै नेपालमा जस्तो यो भेदभाव यताउता यो नराम्रो सोच्ने यो चाहिँ छैन क्या सर यहाँ। हजुर हजुर त्यही त एकदम सबको जसलाई पनि लाग्न सक्छ त्यो त अब उपचार गरेपछि होइन अब आफ्नो हेल्थ कसो ख्याल गरेपछि निको हुने एकदम निको नहुने भने त एकदमै रेयर केसेसहरू मात्रै पर्छ होइन। अनि तपाईँलाई यो लागिसकेपछि घर परिवारले कसरी उता कुरा हुँदाखेरि कतिको चिन्तित हुनुभयो तपाईँको परिवार होइन आमा बुवा श्रीमती लगायत बच्चा बच्चीहरू यसलाई कसरी तपाईँले ह्यान्डल गर्नुभयो क्या आफैले अब यो सब यो तनावलाई होइन यो बेलामा। हजुर हजुर सुभाषजी, घर परिवारमा चाहिँ मैले नभन्ने नै भनेको थिएँ, मेरो चाहिँ आफ्नै माइला भाइ चाहिँ यहीँ साउदी अरब रियादमा छ होइन, रियाद सिटीमा फाइभ स्टार होटलमा जब गर्नुहुन्छ भाइ, हजुर अनि भाइ भाइले चाहिँ थाहा थियो अनि घर परिवारमा एकदमै तनाव थियो सर के यो अब बिस्तारै बिस्तारै अब नभन्दा अब नभन्ने भनेर बसेको आमा बुवालाई, त्यसपछि आफ्नो परिवारलाई पनि यो यत्तिकै मैले नभन्दा पनि कहाँ कहाँबाट उहाँहरू कानमा पुगिसकेछ। अनि यो कोरोनाले गर्दाखेरि हाम्रो चाहिँ एकदम फेमस एउटा मन्दिर छ मनोकामना जस्तो किस्ती उर्का चाहिँ माई भन्ने एउटा मन्दिर छ, त्यो चाहिँ त्यहाँको वडा अध्यक्षले नै विज्ञप्ति निकालेर चाहिँ अब कोरोनाको समयमा चाहिँ यो बन्द, पूजा आजा गर्ने भक्तजनहरूलाई चाहिँ अब अर्को सूचना नआएसम्म चाहिँ नआउनु पूजामा भनेर चाहिँ हालेको थियो। अनि आमाले मलाई कोरोना भयो थाहा पाएपछि चाहिँ उहाँ बिहानै गरेर पुजारीलाई बोलाएर ल खोल ढोका खोल ताला खोल भनेर चाहिँ खोलेर अनि पूजा सुजा गरेर आए, बाबु तिमीलाई केही हुँदैन भन्दै क्या आमाले। विश्वास अनि आमाले चाहिँ आमाले एकदमै फोन गर्नुभएको थियो होइन, त्यति त अब कसैले पनि गरेन, भाइ बहिनी अब श्रीमतीले होइन अब कहाँ कहाँबाट रिचार्ज हाल्ने, आमा अब बिहान बिहान उठेर जाने फोन गर्ने, अनि अब आमाले न नसुत उठेर बस्छ केही हुँदैन तिमीलाई, उठेर म पनि सुतिरहेको छु आमा भन्ने त उठेर हिँड भनेर कराउने कि आमाले, म चाहिँ ज्वरोले लुट्टो भइरहेको थिएँ अनि आँखाबाट चाहिँ आँसु झर्थ्यो, उठ्नुपर्छ अब चाहिँ केही गर्नुपर्छ, खाना चाहिँ तपाईँको फेरि ठ्याप्पै नरुच्ने है, जति ज्वरो आएको छ खाना के खान्छु भनेर मुखमा हाल्यो भने तपाईँको केही टेस्टै नआउने, तपाईँले के खाएको कागती चाहिँ थाहा हुन्छ है फेरि अलिकति अमिलो हुन्छ, अन्त तपाईँको दाल तरकारी त्यो के खायो रोज्दा पनि रोज्दैन कि, खाना खान्छु भनेर खानुपर्छ, भोमिट आउन, भोमिट चाहिँ आएको थिएन तर खाना खाँदा चाहिँ हेर्नै मन लाग नलाग्ने त्यो खाना है, सायद एक दुई तिन दिन त मैले खाएन होला, मैले खाना खाँदै खाएन, खान्छु भन्छु एउटा दुइटा खान्छु फेरि म फाल्छु, पछि चाहिँ आमाहरूको प्रेसरबाट खानुपर्छ तिमीलाई बाँच्नुपर्छ यसरी सुत्नु भनेर खाना खाऊ भन्थ्यो, अनि खाना खाँदा भोमिट आउँदो रहेछ त्यो गएर फालेर फेरि आएर मैले खान्थेँ क्या सर, अनि खाना चाहिँ ठ्याक्कै नरुच्ने केही मिठै नहुने, अनि जिब्रो चाहिँ तपाईँको अलिकति केही जमेको लेदो जमे जस्तो हुने कि जिब्रो एकदम बाक्लो हुने कि, हजुर हजुर अनि त्यही त जस आफैले आफैलाई डर चाहिँ बनाउनु पर्ने रहेछ भित्रैबाट म चाहिँ यो जित्छु भनेर। एकदम सर हजुर सुभाषजी, हिम्मत हार्नु हुँदैन, कोरोना भनेको रुघाखोकी साधारण जस्तै भइसक्यो अब विश्वमा होइन, साधारण भयो भनेर अब हेल्थ चेक पनि गर्नु भएन होइन, तर डराउनु भनेको चाहिँ पिटिकै हुँदैन, हजुर त्यही त के अरे अनि समुद्रमा अनि एकजना साथीको पनि बित्नु भयो भनेर भन्नुभयो जस्तो मलाई लाग्यो त्यो अस्ति नै कुरा गर्दाखेरि त्यसको बारेमा केही प्रकाश पार्दिन यो कोरोनाले नै गर्दाखेरि। हजुर सुभाषजी, साथी चाहिँ मेरो दुईजना साथी, हजुर साथी चाहिँ दुईजना साथीको डेट भयो होइन, हजुर एकजना चाहिँ हाम्रो चाहिँ एकदम दुःखद निधन भयो 34 वर्षको हजुर उमेरमा, प्लस अनि हाम्रो चाहिँ कृष्ण प्रधान भन्ने हाम्रो हजुर सिन्धुपाल्चोक भोटेपछि गाउँपालिकाकै हुनुहुन्थ्यो उहाँ चाहिँ,
म कोरोना हजुर भएर आइसोलेसनमा बस्दाखेरि उहाँलाई पनि लगाएको थियो। अनि हजुर उहाँको चाहिँ कस्तो भने ट्रान्सपोर्टेसन कम्पनी हो, उहाँ चाहिँ ड्राइभिङ हजुर गर्नुहुन्थ्यो अनि टेलरहरू दिएको हुन्थ्यो अनि साथीहरू सबै एक एक ठाउँमा नहुने, अब धेरै टाढो टाढो जाने, गाडी चलाउने, अब जहाँ हजुर ट्याम भयो त्यहीँ खाना बनाउने, त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यस्तो थियो। हजुर अलिकति साथीहरूले हेल्प गर्ने साथीहरू भएन, त्यो नहुँदाखेरि चाहिँ अब लास्टको स्थितिमा चाहिँ उहाँ हस्पिटल जानुभयो। हजुर त्यो जुनको 29 तारिक मसँग कुरा भएको थियो, 29 तारिक म चाहिँ बाहिर हाँ घाममा बसिरहेको थिएँ, मेसेज गर्नुभएको थियो मेसेन्जरमा, हजुर मलाई यस्तो हजुर यस्तो भएको छ, मलाई एकदम सास फेर्न गाह्रो भएको छ, हजुर अब के गर्ने होला भन्नुभयो होइन। अनि तपाईँसँग उहाँसँग साथी पनि थिएन, अनि मैले चाहिँ हजुर साउदी सरकारले दिएको जुन हटलाइन नम्बर होइन, ओ कोरोनाको लक्षणहरू देख्यो भने त्यस्तो बिरामी भयो भने चाहिँ नम्बर दिएको छु, यो 397 हटलाइन हजुर नम्बर 937, हजुर यो नम्बर चाहिँ उहाँलाई दिएको थिएँ मैले। अनि यो सेभ गर्नु, त्यसपछि अरबी बोल्नु आउँछ भने तपाईँ आफै बोल्नु, आउँदैन भने अरू साथीहरूले बोलाएर एकछिन कुरा गर्न लगाउनु, यो ठाउँ लोकेसनहरू सेन्ड गरिदिनु, आउँछ अनि तपाईँ हस्पिटल जानु भनेको थिएँ। अनि उहाँले चाहिँ त्यही दिन चाहिँ त्यस्तो गर्नुभयो, त्यहाँदेखि चाहिँ उहाँसँग सम्पर्क हुनै सकेन होइन, हजुर हस्पिटल जानुभयो। त्यसपछि लास्टमा 26 दिनपछि चाहिँ अनि साउदी उहाँको कपिलसँग साउसँग चाहिँ मेरो कुरा भइरहेको थियो, हजुर कृष्णलाई कस्तो छ भनेर सोधिरहेको थिएँ मैले, दुई तिन दिन उसको घरसम्म कुरा हुन्थ्यो उसको साउसँग। अनि कृष्ण चाहिँ ठिकै छ, अहिले आइसोलेसनमा छ, हजुर भेन्टिलेटरमा छ भनेर साउदीले चाहिँ म्यासेजहरू छोड्थ्यो मलाई। हजुर अनि परिवारले चाहिँ यता हामीलाई सोधिरहेको हुन्थ्यो, अनि हामीले हजुर साउदीले जे भन्छ उहाँको परिवारलाई त्यही भनेको थियौँ हामीले, हजुर यस्तो यस्तो हो, यस्तो यस्तो हजुर हो, त्यो म्यासेजहरू अझसम्म पनि मसँग छ। हजुर अनि त्यो कृष्णको डेट हुनुभन्दा 2 दिन पहिला साउदीले चाहिँ अहिले आइसियुवानमा छ, त्यहाँबाट आइसियुटूमा सार्छ, हजुर त्यसपछि केही दिनपछि बाहिर आउँछ भनेको थियो। अनि हजुर मैले चाहिँ त्यही म्यासेज दिएको थिएँ घरमा हजुर उहाँको मिसेसहरूलाई अनि हजुर उहाँको दाजुभाइहरूलाई। हजुर अनि 2 दिनपछि त्यस्तो चाहिँ राम्रो अब के अरे बेडमा लान्छ, आइसोलेसनबाट बाहिर निकाल्छ भनेको मान्छे चाहिँ 2 दिनपछि चाहिँ डेट भयो भनेर चाहिँ मलाई दिउँसोको 2:30 चाहिँ साउदीले फोन गरेर चाहिँ मलाई, कृष्ण आइएम सरी ब्रदर, कृष्ण मौत, यहाँ चाहिँ मौत भन्छ डेटलाई होइन, हजुर मऱ्यो भनेलाई चाहिँ मौत भन्छ, आइएम सरी ब्रदर कृष्ण डेट, यस्टरडे नाइट 3:15 समथिङ लाइक द्याट कृष्ण डेट, आइएम सरी ब्रदर भनेर चाहिँ साउदीले फोन राखिदियो। हजुर अनि म चाहिँ एकदमै छाङ्गाबाट खसेर जस्तो भयो, अब आफ्नै गाउँ हजुर ठाउँको लाइक त्यहीँबाट हजुर गाडी गाडी चलाउँदै थिएँ म, भाइलाई चाहिँ हजुर गाडी रोकेर भाइले चाहिँ यस्तो यस्तो भएछ, अब के गर्ने हो, कसरी भन्ने, घरतिर भन्नै पर्छ, लुकाएर पनि हुँदैन, हजुर उतातिर म्यासेजहरू छोड भनेर चाहिँ मैले भाइलाई मैले भने। हजुर अनि त्यसपछि उहाँको चाहिँ त्यही अलिकता धेरै मोटो हुनुहुन्थ्यो अलिकति, अनि तपाईँको फ्याट धेरै थियो कि उहाँको, हजुर धेरै मोटो हुनुहुन्थ्यो, हजुर अनि अलिकति बिरामी पनि थियो उहाँलाई, सुगर प्रेसरहरू बिरामी थियो, अनि हजुर अलिकति हेल्थलाई अलिक केयर नगर्दाखेरि चाहिँ उहाँले ज्यान भन्नु पर्यो भन्छु कि म चाहिँ, अब ए सत्य हो हजुर केयर नगर्दाखेरि भनेपछि कोरोना आफू नआएको पहिल्यैदेखि भए त अस्वस्थ के भयो, भएको भएर चाहिँ हजुर अलिकति अस्वस्थ गाह्रो मेन, भयो उहाँलाई। अस्वस्थ मेन उहाँको चाहिँ अलिकति मोटोपन त्यही हो, उहाँलाई चाहिँ मेन कारण चाहिँ त्यही भयो कि, धेरै मोटो। हजुर ए हजुर अर्को एउटा साथी पनि उहाँलाई चाहिँ अलिकति यो मद्यपान यो धुम्रपान यो यसले समस्या थियो भन्नुभएको थियो, अर्को जसको चाहिँ मृत्यु भयो नि। हजुर उहाँ चाहिँ हाम्रो एनए मिडियाको सम्पादक हो, एनए मिडिया, उहाँले चाहिँ उहाँसँग पनि मामा आइसोलेसनमै थिए, उहाँ रोशन एन्ड श्रेष्ठ हुनुहुन्छ, स्याङ्जाको हुनुहुन्छ, उहाँ चाहिँ एनए मिडियाको चाहिँ सम्पादक पनि थियो, एकदमै राम्रो मान्छे थियो होइन, धेरै जोसँग पनि घुलमिल हुने होइन, सबैले सहयोग गर्ने त्यस्तो खालको मान्छे थियो। अनि उहाँले चाहिँ कल गर्नुभएको थियो, अकल चाहिँ के छ तपाईँको स्वास्थ्य, उहाँले चाहिँ कोरोनाको अपडेटहरू साउदी अरब लगायत नेपाल विश्वकै दिइराख्नुहुन्थ्यो कि डेली, हजुर हजुर अनि बेलुका बेलुका चाहिँ उहाँले 1 घन्टा चाहिँ त्यसरी 7 देखि 8 बजीसम्म यसरी चाहिँ त्यो अपडेटहरू दिइराख्नुहुन्थ्यो। अनि अकल चाहिँ तपाईँले के छ यताउता सोध्नुभयो, त्यसपछि चाहिँ मलाई थाहा थिएन उहाँलाई कोरोना लाग्यो लागेछ भनेर मलाई थाहा थिएन कि, म त अब हजुर आइसोलेसनमा थिएँ होइन, मसँग इन्टरनेटहरू पनि त्यति हुँदैन थियो, मोबाइल पनि चलाउँदैन थियो, मोबाइल चलाउनै मन नलाग्ने, हेर्नै मन नलाग्ने, हजुर त्यही त्यो त आफ्नै धुनमा हुने कि सर कोरोना लागिसकेपछि। हो अनि उहाँले चाहिँ मैले चाहिँ अकलजी म पनि कोरोनाको अपडेट दिँदा दिँदा मलाई पनि कतिखेर कोरोनाले समाएछ, म पनि अलिकति बिरामी छु,
भन्नुभयो उहाँले। हजुर त्यसपछि 10 समथिङ 15 मिनट जति कुरा भयो उहाँसँग। हजुर अर्ली दिन भोलिपल्ट उहाँ चाहिँ हस्पिटल जानुभएछ। हजुर गएर चाहिँ अनि उहाँको समस्या सास फेर्नलाई अलिकति फोकसमा चाहिँ एलर्जीकै एलर्जी देखाएको थियो उहाँको चाहिँ आस्मा हजुर जस्तो सास फेर्न गाह्रो पहिलेदेखि नै थियो त्यो चाहिँ उहाँलाई अलिअलि रहेछ चाहिँ थाहा थिएन। त्यसले चाहिँ उहाँलाई कोरोनाले चाहिँ छोडेन कि उहाँलाई पनि लिएर जानुभयो। अनि त्यसपछि उहाँ गयो उहाँलाई भोलि उहाँहरूको शरीरलाई नेपाल फर्काइसके हो कि छ अहिले स्थिति? सुभाष चाहिँ यस्तो छ, साउदी अरबमा चाहिँ कोरोनाबाट अब डेड भएकोहरूलाई कोरोनाबाट मृत्यु भयो भने चाहिँ डेड बडी चाहिँ नपठाउने छ, यहीँ राख्दो रहेछ। ए नेपाल एम्बेसीले भनेको अनुसार चाहिँ कुन धर्मको मान्छेको डेड भएको छ त्यही धर्मको मान्छेहरू गएर चाहिँ यो जुन दफन गर्छ गाड्ने काम, यहाँ त पोल्दैन होइन, हजुर गाड्ने काम गर्छ भनेर चाहिँ हाम्रो एम्बेसीको प्रतिनिधि साथीहरूले भन्नुभएको थियो। त्यो लास्ट चाहिँ नेपाल नजानेछ क्या, कुनै पनि अब कुनै पनि देश नजाने, इन्डियाको डेट भयो भने बङ्गलादेश यतै यतै राख्ने तनाव हुने त्यो रहेछ त छ सर। घरमा पनि, नेपालमा परिवारले एकदम त एकदम हेर्न हेर्न पनि नपाउने, लास्टै तनाव हुने रहेछ पनि। सुभाष एउटा फोटो खिचेर मात्रै पठाउनु भनेको छ कि उहाँ कृष्णको फ्यामिलीले होइन, त्यो त्यही पनि त छैन क्या, त्यो त्यही पनि त गर्न सकेको छैन। कति तनाव त्यस्तो होला अब उहाँको साउदीलाई म परिवारलाई। कतिचोटि रिक्वेस्ट गर्छु के फोटो त पठाऊ, त्यही उसको त फ्यामिलीले मागिरहेको छ भने साउदीले मतलबै नगर्ने होइन, अब अब एम्बेसीको हस्पिटल जान मार्फत सक्दैन। पहल गर्न मिल्दैन केही गरी? अब जो कम्तीमा नि परिवारले त हेर्न अथवा कुनै के चाहिँ एउटा यस्तो रहेछ सर्टिफिकेट त हजुर कति तनाव भयो होला सुभाषजी, सम्झिँदा त्यही त। एम्बेसी तपाईँको यो डेड बडी अब डेड भयो कोरोनाबाट, त्यसपछि उहाँले जुन डेड भएको मान्छेको कम्पनीको साउसँग र हस्पिटलको सहकार्यमा चाहिँ यो जुन डेड डेड भएको रिपोर्टहरू निकालेर चाहिँ यो दफनाउने काम चाहिँ गर्छ अरे, एमबिसीलाई पनि थाहा दिँदैन अरे कि त्यस्तो अरे। अनि लास्टमा चाहिँ अनि त्यो एमबिसीले चाहिँ अब यो यस्तो मान्छेको डेड भयो कोरोनाबाट भनेपछि चाहिँ त्यो अब कम्पनीमा चाहिँ अब के डकुमेन्टहरू मगाउने हो होइन, डेड बडी सर्टिफिकेट हजुर रिपोर्टहरू त्यसपछि अब पासपोर्टहरू के मगाउने हो, त्यतिखेर त्यो सबै आइसकेपछि चाहिँ अनि त्यो कोरोनाबाट डेट भएको भनेर उहाँहरूले त्यति थाहा पाउनुहुन्छ। अनि त्यही हो, अरू त केही एमबेसीले अब फोटो सोटो यताउता त्यो केही पनि थाहै दिँदैन भन्छ अब एमबेसीलाई चाहिँ। त्यो त सरकारी तौरबाटै पहल गर्नुपर्छ होला। ठिकै छ, तपाईँलाई त्यो भनेपछि यो जस्तो त बेला बेलामा बरु यी साथीहरू त उहाँहरू बरु नेपालमै भइदिएको भए हुन्थ्यो जस्तो लाग्यो, कि तपाईँलाई पनि आफै त्यस्तो लाग्यो कि बिच बिचमा कोही बेलामा, कि यहीँ ठिकै भयो उपचार जस्तो लाग्यो कि? एकदम सर यहाँ एकदमै पीडा क्या सुभाषजी, अब यहाँ कोरोनाबाट डेड भए पनि एउटा डेड बडी चाहिँ नेपाल गए त अलिकति परिवारले आफ्नो रीतिरिवाज अनुसार होइन हार्दिक श्रद्धाञ्जली अब दाहसंस्कार गर्ने एउटा हुन्थ्यो नि त, त्यही छँदै त छैन क्या एकदमै। यहाँ त अब म पनि त्यो कोरोना लाएर चाहिँ आइसोलेसनमा बस्ने पर्सन पनि थिएन, तर मरिहालेछ भने डेड बडी चाहिँ नेपाल नजाने भयो, अब यहाँ कहाँ गाड्ने हो के गर्ने हो त्यो चाहिँ मलाई भइरहेको थियो कि, त्यो चाहिँ मैले सोचिरहेको थिएँ कि। अनि यतै राख्ने डेड बडी चाहिँ अब के हुने होला, मरिहाल्यो भने पनि यो डेड बडी चाहिँ नजानेछ, अब हाम्रो हातमा चाहिँ यतै घुमेर बस्छ होला भन्ने जस्तो लाग्थ्यो क्या। अनि एकदमै दुःखदायक पीडादायक छ, अनि लास पनि जान्दैन, त्यही त त्यो एकदमै चाहिँ सरकारी सङ्कट छ। तौरबाटै केही पहल गर्नुपर्ने देखेँ मैले चाहिँ, होइन ए हुन्छ ठिक छ, हाम्रो दल अथवा अरू तरिकाबाट कसरी यो पहल गर्न सकिन्छ। यो त परिवारले चाहिँ हेर्न चाहिँ पाउनुपर्छ है कम्तीमा नि, अब नत्र साह्रै पीडा हुन्छ क्या परिवारलाई मैले बुझेको चाहिँ। हजुर हजुर, अलिकति त अब डेट भए पनि यहाँ अब हस्पिटलमा डेट भयो कोरोनाको कारणले, एउटा फोटो फोटो समेत एउटा फोटो समेत त यसो हुनुपर्छ नि, त्यो पनि छैन कि। हजुर हजुर त्यही त्यस्तो त छ, एकदम अब नेपाल सरकारसँग के एग्रिमेन्ट भएको छ साउदी सरकारको त्यो थाहा छैन, तर लास्ट चाहिँ नेपाल चाहिँ पनि नहुँदो रहेछ, अनि क्षतिपूर्ति पनि त्यति पैसाहरू पनि नपाउँदो रहेछ यो कोरोनाबाट डेट भएकोहरूलाई, ए हजुर हजुर त्यस्तो रहेछ यहाँ। हजुर त्यहाँ कोरोनाको इन्सुरेन्स भन्ने हुन्छ कि हुँदैन त्यो कोरोनाको बापत? हजुर मैले बुझेको अनुसार चाहिँ ए कृष्णकै केसमा चाहिँ कम्पनीले चाहिँ उसले पाउनुपर्ने तलब समथिङ 1200-1500, त्यसपछि 200-300 चाहिँ एक्स्ट्रा थपेर 1700 पैसा चाहिँ नेपाल एमबिसीले सो गरेको छ अरे, ए हजुर 1700 मिन नेपालको समथिङ 50,000 जति मात्रै होइन। अब यो साउदी साउदी हजुर अरबबाट पाउने भनेको त्यति मात्रै हो, उहाँले उहाँको परिवारले पाउने भनेको, हजुर
यो अरू अब एक्सिडेन्ट केस भयो, अब अरू बिरामी भएर डेथ भएकोहरूलाई चाहिँ अब यो इन्सुरेन्स जुन छ हाम्रो यहाँ गोसी भन्ने इन्सुरेन्स, त्यो त्यहाँबाट चाहिँ केही पैसाहरू पाउने थियो। यो कोरोनाको चाहिँ इन्सुरेन्स नै छैन रे, हुँदैन रे, हुन्छ केही नपाउने नै भयो। त्यही त हुन्छ। अनि अब अन्तिम अन्तिममा आयौँ हामी होइन, अब अरू साथीहरू जसलाई चाहिँ होइन अब अलिकति नेपालमा अथवा साउदीमै अथवा बाहिर जता पनि बस्नुहुन्छ उहाँहरूलाई चाहिँ अब यो कसरी सुरक्षित रहने अथवा लाग्यो भने के गर्ने होइन, कसरी मनोबल आफूलाई दृढ राख्ने के भन्नुहुन्छ? हजुर, म चाहिँ साथीहरूलाई के भन्छु भने मैले मेरो फेसबुक स्टार्टमा पनि मेरो अनुभवहरू होइन यसरी चाहिँ अब कोरोना लाग्दा चाहिँ यसरी चाहिँ यो विधिहरू अपनाउने भनेर चाहिँ मैले लेखेको पनि छु। अनि साथीहरूलाई चाहिँ म यो भिडियो मार्फत पनि के भन्न चाहन्छु भने डर भनेको पटक्कै नलिनुहोस् होइन, अब डराउनु पर्दैन। कोरोना भनेको एउटा साधारण नै भइसक्यो होइन, यसलाई चाहिँ अब अलिकति आफ्नो कोरोना चाहिँ हाम्रो अगाडि चाहिँ सानो सानो जस्तै सानो सानो बलहरू, अनि हामी हाम्रो शरीरभित्र चाहिँ त्योसँग लड्ने अलिक ठुलै शक्ति हुन्छ अरे के, तर शरीरले चाहिँ एकदम स्ट्रङ राख्नु पर्यो। जस्तै भिटामिन त खानेकुराहरू खाने, कागती पानीहरू भयो, त्यसरी फ्रुटहरू हो, त्यस्तो त्यस्तो नआति नै धेरै ज्वरो आयो अब मरिन्छ भनेर हस्पिटलमा पनि अब धेरै मान्छे गएर चाहिँ अब यसो यसो भ्याक्सिनहरू बनाएको छैन, अब रेपाती औषधि हालेको छ होइन, तपाईँको चिसो अब अलिअलि चिसो हुन्छ हस्पिटल, त्यहाँ चाहिँ मुखमा तपाईँको पाइप घुसेर पुरा अक्सिजन दिएर होइन भेन्टिलेटरमा राखेको त्यही त्यस्तै अक्सिजन दिन्छ, अनि सुतेको सुतेकै, अनि झनै गाह्रो क्या हस्पिटलमा चाहिँ। हजुर, तपाईँ अलिकति सहन सक्नुहुन्छ नि घर आएपछि नै उपचार गर्नु गर्नु त्यही भन्छु म साथीहरूलाई, डर भनेको पिटिकै नलिने, कोही भेट्न सकिँदैन, भेट्नै सकिँदैन। अरू साथीहरूले अब चार पाँचजना दाजुभाइ छ भने पनि मलाई कोरोना लाग्यो भने काट गरेर पनि उहाँहरूले चाहिँ सामुमा ल्याइदिने हो, त्यही हो हेल्प भनेको। अब नजिक आएर केही गर्नु नै सक्दैन, व्यायामहरू गर्ने होइन, अब हजुर हजुर त्यही त्यसँग लस्तो अब भने चाहिँ आफूभित्रबाट चाहिँ स्ट्रङ भएर त्यो चाहिँ अब खाना मन लाग्दैन, खाना चाहिँ मनै लाग्दैन, त्यो नै खाना छोड्नु हुँदैन हामीले। अब खानै छोड्यो भने त हाम्रो शरीरले कसरी ताकत त्योसँग लड्न सक्छ त होइन, त्यही त एकदम। त्यो कारणले खाने तपाईँ चामलहरू खानु मन लाग्दैन भने नभने तपाईँ फ्रुटहरू खानुहोस् होइन, फलफ्रुटहरू खानुहोस्। त्यसरी चाहिँ आएर नलाग्दा पनि लागिसक्यो भने पनि अब मलाई कोरोना लाग्यो मलाई के हुने हो भने भनेर बस्नुभन्दा पनि त्यसलाई चाहिँ फाइट गर्ने हो। हजुर एकदम एकदम हुन्छ हुन्छ है त ल, अगलजी समयको लागि धेरै धेरै धन्यवाद।